एक नंबरी सुन हो एक नंबरी सुन मन बिनाको धनठुलो अनि अशोक दर्जी यो चाहिँ मिडियाले नै बनाएको एउटा अहिलेको आर्टिस्ट भनौँ न मैले भर्खर यहाँ रोको पनि थिएँ मलाई कस्तो हुन्छ नि एकदम कन्ट्रोलै गर्न सकेको थिइनँ म बाहिर पनि गएँ होइन म धेरै नै अलिक सुध्रेको छु म आफै पनि यति महत्त्व दिन्थिनँ पहिला आफ्नै काममा व्यस्त हुन्थे सबभन्दा बढी पेमेन्ट पाएको हुनुपर्छ लिरिसिस्टले होइन हामीले यो शब्दको लागि मात्रै हामीले दाइले हामीलाई 50,000 पेमेन्ट गरेका छौँ आजसम्म नेपाली सायद लिरिसिस्टले यो एमाउन्ट पाउनु भएको छ तर मलाई चाहिँ के थियो भनेदेखि त्यो 50,000 होइन 1.5 लाख दिए पनि म नदिनु पर्छ अलिकति उहाँले ब्ल्याकमेल गर्नु सबैलाई नमस्कार अब नर्मली हामीले सबभन्दा पहिला पहिलोचोटि गीतको यसरी किनभने मन बिनाको धनठुलो अनि अशोक दर्जी यो चाहिँ मिडियाले नै बनाएको एउटा अहिलेको आर्टिस्ट भनौँ न एउटा बच्चालाई चाहिँ यहाँसम्म आइपुग्नको लागि सबभन्दा धेरै सपोर्ट चाहिँ आज कुनै व्यक्तिले भन्दा पनि सम्पूर्ण मिडियाकै हात भएको कारणले गर्दाखेरि चाहिँ अशोकको आउने अर्को गीत छ भन्दा पहिला मिडियालाई नै किन नदेखाउने भन्ने कन्सेप्टले चाहिँ हामीले यो भिडियो देखाएका हौँ र हामीले देखाइ पनि सकेका छौँ सम्भवतः हजुरहरूले मन पराइदिनु भएको छ सो अब यो गीतको विषयमा कुरा गर्दाखेरि मन बिनाको धन ठुलो चौरीको चाम्रो छुर्पी पछि बाबुहरूको कस्तो गीत गर्ने र धेरैजनाहरूले पनि बाबुहरूलाई गीतको लागि अफर गरिरहनु हुन्थ्यो र हामीले पनि पहिल्यै भनेका थियौँ बाबुहरूको गीत रिलिज गर्दाखेरि चाहिँ माया प्रेमभन्दा अलिकति हटेर अलिकति सोसल केही अवेरनेस अथवा केही मेसेज दिने खालको गीतहरू गर्छौँ भनेका थियौँ र त्यही अनुसारको गीत चाहिँ यो गीत खासमा भन्यो भने यो गीत चाहिँ शङ्कर आचार्य दाईले मैले यो मन बिनाको धन ठुलो रेकर्डिङ हामीले रिलिज गर्नुभन्दा अगाडि नै दाईको फिल्मको लागि बनाएको कम्पोजिसन थियो धेरै अगाडि मन बिनाको धन ठुलो भन्दा लगभग एक वर्षै अगाडि नै एरेन्ज कम्पोजिसन भइसकेको थियो र पछि चाहिँ दाईलाई हामीले रिक्वेस्ट गऱ्यौँ दाई यो चाहिँ हाम्रो अहिलेको हाम्रो इमेजसँग चाहिँ मिल्छ यस्तै खालको गीतहरू हामीलाई हेर्न चाहनुहुन्छ तीमाथि हामीले चौरीको चाम्रो छुर्पीमा चाहिँ आमा सम्बन्धी गीत गरेका थियौँ र धेरैजनाले चाहिँ अब बुवाहरूको पनि लागि गीत चाहियो है भन्नुभएको कारणले हामीले महोत्सवहरूमा कार्यक्रममा जाँदाखेरि र त्यही कुरा यो गीतमा भएको कारणले गर्दाखेरि मन बिनाको धन ठुलो टु बामा भनेर हामीले यो गीत चाहिँ गरेका हौँ हामीले एक दिनमै सिक्नुभयो अनि तर हाम्रो अर्कै स्टेप थियो फेरि त्यसलाई चेन्ज गरेको एआरलाई चाहिँ गीत गाउन सजिलो रहेछ कि नाच्न सजिलो रहेछ दुवै गर्न सजिलो रहेछ दुवै गर्न सजिलो रहेछ अनि पछि गीत पनि सिक्यो भने सजिलै डान्स सिक्यो भने सजिलै फिल्म खेल्दा गीत खेल्दा ए जब तपाईँ अब अलिक ठुलो भएपछि हिरो हुने सोच गर्न पाल्नु भएको छ कि क्या हो र तपाईँको सुरुमा मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेपछि चौरीको चाम्रो छुर्पी आएको छ र अहिले चाहिँ आमा बुवालाई समर्पित गरेर यो गीत गाउनु भएको छ अशोकले यो गीत तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ अहिले भिडियो पनि हेर्नुभयो हजुर मलाई डान्स पनि छ अनि यसमा दुःख दुःखको कुराहरू पनि छ यहाँबाट चाहिँ के सिकिन्छ भने बा आमालाई हेला नगर्नु अनि त्यसपछि बा आमालाई माया गर्नु भनेको हुन्छ तपाईँ चाहिँ आफ्नो आमा बुवालाई कतिको माया गर्नुहुन्छ अहिले कहाँ हुनुहुन्छ आमा बुवा आमा बुवा एयरपोर्टमा हुनुहुन्छ अनि तपाईँको पढाइ कस्तो चल्दैछ अनि सोसलको आज सकेर अब भोलि पनि ड्रइङ छ सजिलो अनि दसैँ पनि आउँदैछ दसैँको छुट्टी पनि होला होइन अनि दसैँको होमवर्क पनि दिनुहुन्छ होला तपाईँलाई दसैँ चाहिँ कतिको लागिरहेको छ मलाई दसैँभन्दा पनि नि दसैँमा त रमाइलो पनि गर्ने हो मलाई दसैँभन्दा तिहार मनपर्छ किन तिहार मनपर्छ किनभने मलाई दिदीहरूको हातबाट टिका लगाएर राम्रो लाग्छ ए त ठ्याक्कै पछाडि दिदी अब दिदीले यो गीतको बारेमा भन्नुहोस् कि हजुर यो गीतको परिचय पनि दिएर हजुर म चाहिँ एलिसा श्रेष्ठ हो म 41 घन्टा 5 मिनट लगातार नाचेर ओल्ड रेकर्ड राखेको हो होइन दिदी र म त्यसपछि चाहिँ यो मन बिनाको धन ठुलो वान चाहिँ मैले सधैँ हेरिरहेको थिएँ होइन अहिले सुन्दाखेरि पनि त्यो गीत सुन्दाखेरि पनि एकदमै म भावुक हुन्छु होइन र मन बिनाको धन ठुलो टु चाहिँ एकदमै धेरै राम्रो छ होइन यो गीत सुन्नुभयो भने सुनिसकेपछि सबैजना एकदमै धेरै रुनुहुन्छ म अहिले भर्खरै मैले यहाँ एडिटिङ भ्याइसकेपछि भिडियो हेरेको थिएँ म अहिले भर्खरै यहाँ रोको पनि थिएँ मलाई कस्तो हुन्छ नि एकदम कन्ट्रोलै गर्न सकेको थिइनँ म बाहिर पनि गएँ होइन र यो गीत सुनिसकेपछि चाहिँ होइन हामीलाई पनि माया गरिदिनु होला
अशोक अनि टङ्क दाई एआर बाबुसँग हामीले डेब्यू गरेको छौँ होइन, र यो सङलाई एकदमै धेरै माया गरिदिनु होला, र यो पछि हामीलाई पनि रुबिसा र मलाई पनि अरू अरू सङमा पनि रुचाइदिन चाहनुहुन्छ भने हामीलाई हाम्रो भिडियोहरू हेरेर लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु। यो ट्रिक यो आफै मलाई मेरो फ्यान मलाई माया गर्नुहुने आदरणीय भगवान्हरूले नै सिकाउनु भयो, किनभने मैले काली तीव्र नजरले गोली मारेर ढिचाउ ढिचाउ गरेर होइन रेखा थापा दिदीलाई पनि नचाहेँ, त्यसै गरी अन्तिम चलचित्र 17 गतेमा रूपै मुनि भन्दै मैले आदरणीय हरिवंश आचार्य दाईलाई पनि नचाहिसक्दाखेरि धेरै त्यो पिरियडमा होइन 10 वर्षको बिचमा धेरै कुरा बुझेँ चलचित्रमा काम गर्दाखेरि। तर मनबिनाको धनठुलो प्रोजेक्ट, चौरीको चाम्रो छुर्पी प्रोजेक्ट आइसकेपछि चाहिँ जुन मैले फिडब्याक डाइरेक्टली पाउन थालेँ, जहाँ जहाँ म गएँ त्यहीँ त्यहीँ मैले सम्मान पाउन थालेँ, हरेक वर्गको हुन्छ नि हरेक एज समुदायको मान्छेहरूले चाहिँ मलाई रेस्पेक्ट गर्ने माया गर्ने देखिसकेपछि चाहिँ होइन यो चाहिँ रहेछ है भन्ने एउटा मैले उहाँहरूबाटै नै सिकेँ, र फलस्वरूप मैले मेरो आफ्नो गीत त हुन्छ रोमान्टिक पनि हुन्छ, जस्तो मैले योभन्दा अगाडि सिम्पल डिम्पल होइन करोड नजिकमा छ, त्यसै गरी कसरी कसरी 2 पनि छ, तर अब बाबुहरूसँगै गर्दाखेरि चाहिँ इमोसनल ब्ल्याकमेल भन्दा पनि थोरै अलिकति केही सन्देश जाओस् भनेर काम गर्ने गर्छु एकदमै धेरै। मैले यो गीत जब प्रोजेक्ट गर्छु भनेर गर्न थालेँ र बनाउँदैखेरि पनि है कम्पोजिसन मैले गर्ने बित्तिकै 2 वर्ष अगाडि होइन 2-3 वर्ष अगाडि कम्पोजिसन गर्ने बित्तिकै चाहिँ दाईलाई मैले रुँदै होइन कल गरेको थिएँ कि दाई यस्तो गीत बन्यो भनेर, र अब यो गीत बनाउने क्षणमा चाहिँ बुवामालाई धेरै नै मिस गर्छु, म धेरै नै अलिक सुध्रेको छु, म आफै पनि यति महत्त्व दिन्थिनँ पहिला, आफ्नै काममा व्यस्त हुन्थेँ, म पनि आफ्नै संसार जस्तो हुन्थ्यो, मलाई आमा बुवाले भन्ने पनि गर्नुहुन्थ्यो फोन हाम्रो उठाउँदैन, भाइले भन्न दाईलाई भन्न लाउनुहुन्थ्यो, दाईले पनि कराउनुहुन्थ्यो, तर जबदेखि यो गीत मैले बनाउन थालेँ त्यो पछि चाहिँ मलाई एक किसिमको अर्कै फिलिङ्स आउँछ र यही नै हो संसार जस्तो लाग्छ, र गीतअनुसारले अहिले मैले आमा बुवालाई व्यवहार पनि त्यस्तै गर्छु, पहिलाको भन्दा बढी गर्छु, पहिला नगर्ने भन्ने होइन, अलिकति म आफ्नै संसार जस्तो लाग्थ्यो तर त्यो होइन रहेछ भन्ने अहिले बुझेको छु। आमा बुवाहरू यतिखेर एकदमै धेरै खुसी हुनुहुन्छ, आमा बुवाले चाहिँ जुन अहिले मैले गरेका कामहरूमा अरूबाट पनि प्रतिक्रियाहरू पाउनुहुन्छ त्योमा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ, र आज टङ्कु बुढाथोकी डक्टर नबनेर यो सङ्गीत पेसामा यसरी काम गरिरहँदाखेरि चाहिँ खुसी हुनुहुन्छ सबैजना, मेरो परिवार मेरो हुन्छ नि समाज हरेक वर्गका हरेक क्षेत्रका सबैजना मलाई माया गर्नुहुनेहरू खुसी हुनुहुन्छ। गीतमा चाहिँ अघि न टङ्कजीले भनिहाल्नुभयो यो चाहिँ हामीले त्यतिखेर हामीले यो कम्पोज गरेको यो गीत जतिखेर अशोक दर्जीको बारेमा कसैले थाहा थिएन, अशोक दर्जी जहाँ थियो उसलाई मात्रै थाहा थियो, अनि हामीले मैले चाहिँ एउटा मुभी एउटा चाहिँ चलचित्रको लागि भनेर मैले यो गीत चाहिँ मैले रचना गरेको थिएँ, अनि त्यो गरेपछि मैले ल्याएर हाम्रो टङ्कजीलाई दिएँ, अनि दिइसकेपछि उहाँले अघि नै भनिहाल्नुभयो, उहाँले चाहिँ कल गर्नुभयो, कल गर्दाखेरि दाई लाइफमा म पहिलोचोटि यो चाहिँ कम्पोज गर्दाखेरि चाहिँ म चाहिँ रोएको दाई अत्यन्तै राम्रो भएको छ भन्नुभयो, मैले चाहिँ नउडाउनु फेरि धेरै भने होइन, अनि त्यो गीत कम्पोज भयो भइसकेपछि फाइनल नहुँदा नहुँदै के काम परेर टङ्कजी चाहिँ उता पूर्वतिर जानुभयो, पूर्वतिर गएपछि अनि फेरि हाम्रो अनमोल रत्न अशोक दर्जीलाई भेट भयो त, अनि त्यसपछि मेरो यो फिल्मको प्रोडक्सन मेरो चाहिँ प्रोडक्सन पनि अलिक पछाडि हट्यो, मैले गरिनँ त्यसलाई पोस्टपोन गरेँ, अनि पछि गीत चाहिँ बन्यो तर हामीले चाहिँ फाइनल गरेका थिएनौँ, अनि त्यो बिचमा एकचोटि मलाई जहाँसम्म लाग्छ पछि त्यो चौरीको राम्रो छुर्पी भन्ने बेला पनि टङ्कजीले मलाई दाई तपाईँको चाहिँ फिल्म चाहिँ अलिक पछाडि हुने भयो त्यो गीत चाहिँ मलाई दिनु न म गर्छु भन्नु भन्नुभयो, मैले त्यतिखेर मानिनँ होइन म मुभीमै गर्छु भनेर, अनि अहिले पछिल्लो समयमा आएपछि अब यही त हो नेपाल फिल्म इन्डस्ट्रीको हालत, बनाउन्जेल चाहिँ प्रड्युसर बनाइसकेपछि चाहिँ सडकमा पुग्ने एउटा स्थिति भएको कारणले 2-4 फिल्मको नाम नलिँदाखेरि चाहिँ अनि उहाँले चाहिँ दाइ ल यो गरौँ यो त राखिरहेर काम हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो, अनि मैले चाहिँ अब कति के गर्नु र भनेर अनि उहाँले चाहिँ मैले सोचेको भन्दा धेरै नै चाहिँ एउटा चाहिँ मूल्य पनि मलाई दिनुभयो लिरिक्स हो ल दाइ यो गरौँ दाइ सम्भवतः होइन म आफैले पनि यत्रो 15 वर्षको काम गराएमा सबैभन्दा बढी पेमेन्ट पाएको हुनुपर्छ लिरिक्सिस्टले होइन, हामीले यो शब्दको लागि मात्रै हामीले दाइले हामीलाई 50,000 पेमेन्ट गरेका छौँ, आजसम्म नेपाली सायद लिरिसिस्टले यो एमाउन्ट पाउनु भएको छैन, म आफैले काम गर्दा पनि बढीमा होइन 10,000 पारिश्रमिक रचनाकारले मेरो रचनाकारले पाएको मलाई थाहा थियो कि, तर मलाई चाहिँ के थियो भनेदेखि त्यो 50,000 होइन 1.5 लाख दिए पनि म नदिनु पर्छ भने अलिकति उहाँले ब्ल्याकमेल गर्नु होइन यो गर्नै पऱ्यो भनेर भन्नुभयो, भनिसकेपछि अनि मैले पनि ब्ल्याकमेल गरेँ, ब्ल्याकमेलमाथि मलाई अर्को डबल ब्ल्याकमेल हाके हाल्यो भने ल ठिक छ त्यसै भोलि जब म त्यो मुभी बनाउँछु बनाउँछु ढिलो चाँडो त्यतिखेर त्यो मुभीमा हाल्नुको लागि पनि मैले दिनुपर्छ भन्ने चाहिँ त्यो गीत मैले पाउनुपर्छ भन्ने हिसाबमा हाम्रो चाहिँ कम्प्रोमाइज भयो,
अनि त्यही बेलामा चाहिँ अनिखेरि मैले गीत दिएँ र दिँदाखेरि यो गीतको बारेमा उहाँले आमालाई पनि सुनाएँ, आमा रुनुभयो भन्नुभयो। र त्यसपछि अहिले यो गीत चाहिँ अब जुन रचनाको बारेमा मैले भन्दाखेरि चाहिँ अहिले हाम्रो छोराछोरीबाट विशेष गरेर छोरा बुहारीबाट धेरै बाबुआमाहरू अत्यन्तै पीडित हुनुहुन्छ। बाउ छोरा डक्टर, छोराहरू डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहोला, पाइलट हुनुहोला, बिजनेसम्यान होला, एउटा चाहिँ ठुलो चाहिँ एग्रिकल्चर फर्म खोलेर बस्नुभयो होला, तर उहाँको बुवाआमा चाहिँ आश्रममा बसेको, एकदम नारकीय जीवन बिताएको, एउटा अकालमा जीवन बिताएको एउटा चाहिँ घटनाहरू बढ्दै आएको छ। त्यही कारणले पनि त्यही कन्सेप्टलाई उ गरेर होइन, सधैँभरि माया प्रेमका कुरा मात्र कति आउने, एउटा बाबुआमा सम्बन्धी नै केही त चाहिन्छ यार। हाम्रो बाबुआमा भनेको त वास्तवमा हुन त मेरो थट हो, यो गलत पनि हुनसक्ला, त्यो के भने एउटा हामीले भगवान्लाई देखाएको छैनौँ, भगवान्लाई हामीले अनुभव गर्ने हो, तर हामीले हाम्रो बुवा आमा हजुरबा हजुरआमालाई चाहिँ देखाएको छौँ नि त। जब हामी चाहिँ हरेक सोह्र श्राद्धमा चाहिँ पितृ सम्झेर हामी पूजा गर्छौँ, तिथिको श्राद्ध गर्छौँ, किन गर्छौँ त, पितृ देवो भव, पितृ भनेको देवता हो भनेर भन्नुभएको हुन्छ भने त्यही कन्सेप्टलाई नै मैले उ गरेर एउटा चाहिँ अलिक फरक किसिमको गीत बनाउनुपर्छ भनेर मैले फिल्मको लागि एउटा चाहिँ हिस्टोरिकल गीत बनाएको थिएँ। तर संसार भनेको यस्तै हो, कसले के चाहन्छ त्यो चाहेअनुसार हुँदैन, त्यही भएको कारणले गर्दाखेरि ल हुन्छ ठिक छ, अब हामी अगाडिदेखि नै सहकार्य गरेर आइरहेको, ल हुन्छ नि त गरौँ भनेर मैले दिएँ। तर अब तपाईँ चित्त नदुखाउनु होला, धेरै पैसा दिएँ भन्नु, मलाई त्यो दिँदाखेरि अझ नै चित्त दुखिरहेको छ, तर अब जब गीत आउने भइसक्यो, अब यो चाहिँ मेरो चित्त दुखाइलाई चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ एकदम चाहिँ श्रोताहरूले चाहिँ मेरो चाहिँ चित्त दुखाइ जुन मैले फिल्ममा हाल्नुपर्ने थियो, मैले यतातिर आएर गएन, आखिर जनता समक्ष ल्याउने थियो, दर्शक समक्ष ल्याउनु थियो, आयो, त्यसको लागि म खुसी नै। बामाको तिरनारी हुनु तिरनारी एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बामा भने काजुदा देउता हुँ, ओके। यो चाहिँ हाम्रो कविराज गतराज दाईले सधैँ चाहिँ यसको दिनदेखि सबै गर्नुभएको छ, कविराज दाईको टिमले दाई पनि आउने कुरा थियो, सायद आइरहनु भएको होला। सबैजना हाम्रो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र सबैजनालाई अब दसैँ आइ त्यो अगाडि हाम्रो घर स्थापनाको दुई दिन अगाडि रिलिज हुने यो गीत छ, सो दसैँमा चाहिँ सबैजनाले बज्नेछ भन्ने आशा छ। र दसैँ सम्बन्धी केही क्लिप पनि छन् यो गीतमा, हामीले दसैँलाई पनि टच गराएका छौँ। सबैजना सम्पूर्ण जति पनि नेपाली मन हुनेहरू जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई दसैँको धेरै धेरै शुभकामना।